70 वर्षको उमेर हद हटाउने एमालेको निर्णयको प्रभाव अन्य दलमा समेत पर्ने संकेत, कंग्रेसका युवा नेताको पार्टी रूपान्तरण अभियानलाई लिएर संशय। कोशी प्रदेश नामकरणको विरोधमा भएका प्रदर्शनप्रति प्रतिपक्ष एमालेको आपत्ति, संघीयतालाई कमजोर पार्ने गतिविधि नगर्न सरकारको आग्रह। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम, सार्वजनिक पुरानै कार्यक्रम र योजनालाई निरन्तरता। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध गैर कानूनी रूपमा गोप्य कागजात राखेको आरोप, अर्को साता अदालतमा उपस्थित हुनुपर्ने। र ललितपुर टोली फ्रेन्च जोगीदा कुमल टार क्लब बी डिभिजनमा घटुवा, ए डिभिजनबाट रेलिगेसनमा पर्ने अर्को टोलीको टुङ्गो लाग्न बाँकी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनीष र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। राजनीतिका विसङ्गतिलाई ठिक ठाउँमा ल्याउन जुनसुकै पार्टीमा पनि युवाको हस्तक्षेपकारी भूमिका आवश्यक पर्छ। तर नेपालको हकमा युवा नेतृत्वमा आउनका लागि उपयुक्त वातावरण पुराना दलहरूमा अझै बनिसकेको छैन। नेकपा एमाले 70 वर्ष उमेर हद निलम्बन गरेर युवालाई अझै पर्खिन सन्देश प्रवाह गरेको छ। यसको बाछिटा नेपाली काङ्ग्रेसमा पनि पर्ने खतरा देखिएको छ। यसो हो भने पार्टी रूपान्तरणको अभियान चलाउँदै आएका काङ्ग्रेसका युवा नेताले कसरी चिर्लान्त पार्टीभित्रको यता स्थितिवादी चिन्तन? गत वैशाखमा सम्पन्न उपनिर्वाचनमा नराम्ररी पाखा लागेपछि पुराना दलहरू अहिले साङ्गठनिक संरचना बलियो बनाउने अभियानमा लागेका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षधरले मध्य प्रदेशको राजधानी जनकपुर धामबाट सुरु गरेको प्रदेश स्तरीय भेलाको लक्ष्य भनेकै पार्टीको कमी कमजोरी, विकृति, विसङ्गतिको अन्त्य गरी पार्टीमा व्यापक सुधार, परिवर्तन र आमूल रूपान्तरण गर्नु हो। तर संगठन सुदृढीकरणका लागि आयोजित त्यस्ता भेलामा पनि गुटगट प्रतिनिधित्व हुन थालेपछि कसरी र कस्तो रूपान्तरण होला भन्ने अन्यल सिर्जना भएको छ। जेठ 29 गतेसम्म सञ्चालन हुने रूपान्तरण अभियानका बारे जानकारी दिँदै नेता गुरुराज घिमिरे, हाम्रा अवयवहरू अव्यवस्थित छन्, हाम्रा भातृ संस्थाहरू अव्यवस्थित छन् र यो सबै कुराको हेक्का र होस चाहिँ राख्नुपर्ने चाहिँ होस पुर्याउनु पर्ने चाहिँ नेतृत्वले हो। त्यसमा समस्या देखिएको छ र जनमानसबाट र चाहिँ पार्टीबाट धेरै ठुलो पार्टीका साथीहरूबाट धेरै ठुलो प्रश्न उठ्दाखेरि पनि हामी सचिएर हामी सुधारि पार्टीले एकताबद्ध भएर चाहिँ नि आफूलाई सुधारको रूपान्तरणको प्रक्रियामा सामेल गरेको पाइएको छैन। त्यसैले यो एक प्रकारले नेतृत्वलाई दबाव पनि हो, नेतृत्वलाई सुझाव पनि हो। काङ्ग्रेसमा व्यतिथिको चाङ लागेको भन्दै इतर पक्षधरका नेताहरू असन्तुष्टि सार्वजनिक वित्तमै पोखिरहेका छन्। व्यतिथिलाई सम्बोधन गरेर थिति बसाल्नु पर्ने नेतृत्व आफै अल्मलिएको भान भएको छ। विश्लेषक पीताम्बर भण्डारी काङ्ग्रेसका असन्तुष्ट पक्षधर नेताका भेलालाई विश्लेषण गर्दै भन्छन्, रूपान्तरणको पक्षधर भएर जुन शून्य गरेका छौँ, सायद मलाई लाग्छ पार्टीका सबै तहका कार्यकर्ताहरू रूपान्तरणकै पक्षमा देखिन्छ। तर पनि पार्टीभित्रको मूल नीति, आदर्श र सिद्धान्तसँग कुनै कुराहरूमा अभिन्नता भएर भन्दा पनि वैयक्तिक रूपमा पार्टीका केही पदाधिकारीहरूका गतिविधिहरूका बारेमा उहाँहरूलाई केही चित्त नपुगेर अगाडि बढेको जस्तो देखिन्छ। यस हिसाबले हेर्दाखेरि एउटा ढङ्गबाट चाहिँ उहाँहरूले दबाब सिर्जना गर्न खोजेको र नेतृत्वलाई दबाब सिर्जना गर्दाखेरि तल्लो तहमा बसेका कार्यकर्ताको बिचमा पनि यो जुन अहिले नयाँ उदाएका दलहरूतिर केही आकर्षणहरू बढ्दै गइरहेको बेलामा उहाँहरूको यो गतिविधिले चाहिँ कङ्ग्रेसभित्र पनि यस्तो खालको समूह छ, निरन्तर रूपमा हामी क्रियाशील छौँ भन्ने देखाउन खोजेको जस्तो पनि देखिन्छ। 10 महिनादेखि केन्द्रीय समितिको बैठक समेत बस्न नसकेको अवस्थामा काङ्ग्रेसमा कार्य सम्पादन समिति र संसदीय बोर्ड मात्र होइन पदाधिकारी समेत अपुरो छ। पार्टी र भ्राति संगठन भद्रगोल बन्दै गर्दा खबरदारी गर्ने पक्षले पनि सत्ता प्राप्ति र लाभ हानिलाई प्राथमिकतामा राख्दा आशातीत सफलता हात लागेको छैन। पार्टीलाई विधान र विधिसम्म चलाउन दबाब दिनका लागि डाक्टर शेखर कोइराला पक्षधर नेताहरूले पटक पटक खबरदारी भेला समेत सञ्चालन नगरेका होइनन्। तर बदलिदो सत्ता समीकरण र राजनीतिक घटनाक्रमले कतिपय नेताहरूले कोइरालाको साथ छाडिदिँदा पुस्तान्तरणदेखि पार्टी सुदृढीकरण अभियान प्रभावकारी बन्न सकेको छैन। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 70 वर्ष उमेर हद निलम्बन गरेपछि नेतृत्व
नेतृत्वमा युवा पुग्ने बाटोमा तगारो तेर्सिएको छ। पार्टी र सत्ताको नेतृत्व अन्तिम समयसम्मै आफैले गर्न पाउनुपर्ने मनसायबाट यो निर्णय आएको देखिन्छ। देशको दोस्रो ठूलो दल एमालेमा पुस्तान्तरणको मर्म र भावनालाई कुल्चिने प्रयास हुँदा त्यसको बाछिटा काङ्ग्रेसमा नपर्ने कुरै भएन। युवालाई अघि बढ्नबाट रोक्न यस्ता कदमले मूलधारका पार्टीको अस्तित्वमाथि नै गम्भीर प्रश्न खडा हुने विश्लेषक भण्डारी बताउँछन्। मूलधारमा रहेका भनेका पार्टीहरूको जुन खालको अस्तित्व र उनीहरूमाथि जुन आक्षेप लागिरहेको थियो, नयाँ उदाएका पार्टीहरूमा केही जो आवाजहरू आइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ यो सबै पक्षलाई जान्दाखेरि अर्को चाहिँ चुनौती पनि छ। उमेर हटाउने कुराले चुनौती छ, त्यो यद्यपि प्रजातन्त्रको भाषाको विचार हो, त्यहाँ बायोलोजी चाहिँ हुँदैन। यो ढङ्गबाट अगाडि जाँदै गर्दाखेरि कार्यक्षमताको प्रश्नहरू कतिपय ठाउँमा नेटवर्कको कुराहरू पनि आइरहेका छन्, त्यसले गर्दाखेरि केही केही हदसम्म चाहिँ उमेर हटको कुराले गर्दै गर्दाखेरि प्रभाव त अवश्य पर्छ। काङ्ग्रेसमा पुस्तान्तरको आवाज उठाउनेहरूलाई अन्तिम समयमा धोका हुने गरेको दृष्टान्त नौलो होइन। युवा अघि बढ्नुपर्छ भन्ने तर साथ नपाउने अभागी नेतामा पर्छन् महामन्त्री गगन थापा। पार्टी नेतृत्व विरुद्ध जुनसुकै तहसम्म जान सक्ने छवि बनाएका थापा काङ्ग्रेसलाई चलायमान बनाउन गुटबन्दीको अन्त्य हुनुपर्ने बताउँछन्। उनी भन्छन्, सबैले अब काङ्ग्रेससँगको सम्बन्धलाई पातलो बनाउनु पर्यो, काङ्ग्रेसको नेतासँगको सम्बन्धलाई पातलो बनाउनु पर्यो। काङ्ग्रेसमा हेर्नुहोस्, मेरो आग्रह छ, म नेपाली कङ्ग्रेस पार्टीभित्र अवैला सुधार्ने भने काङ्ग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनु पर्छ। जम्मा काङ्ग्रेसमा दुईटा गुट छ भने भनौँ, जम्मा दुईटा गुट काङ्ग्रेसमा, एउटा गुट भनेको काङ्ग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट भनेको परिवर्तन रोक्ने गुट। अब यो दाई त्यो दाई यो सब छोडिदिनुहोस्, हिजो को दाईसँग को लाग्यो सब बिर्सौँ। अब काङ्ग्रेसभित्र एउटा परिवर्तन, काङ्ग्रेस बदलेर छाड्ने एउटा गुट होइन, बदल्न मिल्दैन, कहाँ दाईहरू रिसाउनुहुन्छ भनेर भन्ने हो भने त्यो अर्को गुट। गत वर्षको साउनदेखि बस्न नसकेको केन्द्रीय समितिको बैठक बसेर नीति अधिवेशनको तयारी गर्ने काङ्ग्रेसको रणनीति छ। नीति अधिवेशन अगावै पार्टीलाई साङ्गठनिक रूपमा चुस्त दुरुस्त बनाउने गृह कार्यमा रहेको काङ्ग्रेसले असार 1 गतेबाट पार्टी सदस्यता अनलाइन मार्फत वितरण गर्ने तयारी गरेको छ। गुट भन्दा माथि उठ्न नसक्ने नेतृत्व र युवामा आकर्षण पैदा गर्न नसक्ने नेताहरूको बलमा नेपाली काङ्ग्रेस 15 महाधिवेशनसम्म कसरी बोरिन्छ भन्ने अड्कलबाजी गर्न गाह्रो पर्नेमा कुनै दुविधा छैन। अहिले सञ्चालन भइरहेको रूपान्तरण अभियानले बोरिने वातावरण तयार पार्छ कि बिगार्छ भन्नेमा काङ्ग्रेस जन आफै ढुक्क छैनन्। रेडियो कान्तिपुरका लागि खिलनाथ दासपुरिया। सरकारले संहिता विरोधीलाई फाइदा हुने गरी आन्दोलन नगर्न कोशी प्रदेश नामकरणको विरोधमा उत्रेका पहिचानवादी पक्षीदर समूहलाई आग्रह गरेको छ। राजनैतिक मुद्दाको शान्तिपूर्ण समाधान गर्न सकिने भन्दै सरकारले उनीहरूलाई लोकतन्त्र र संविधानको भावना अनुसार अगाडि बढ्न आग्रह गरेको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, आफूले ठिक ढङ्गले विषयवस्तुलाई पक्रन नसक्दा यही संहिता माथि आक्रमण गर्नेहरूलाई, संहिता कमजोर पार्नेहरूलाई पनि बल पुग्न नजाओस् भनेर ती साथीहरू पनि गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। हर हालतमा हामीले यो संहिताको रक्षा गर्न सके नै संहिताका बारेमा भएका आफ्ना दृष्टिकोणहरू शान्तिपूर्ण ढङ्गले जनमत निर्माण गर्दै वैधानिक बाटोबाट लागू गर्न सक्ने स्थिति हुन सक्छ, त्यसमा ध्यान दिन विशेष अनुरोध गर्न चाहन्छु। कोशी प्रदेशमा भएको आन्दोलनका क्रममा आफ्ना नेतामाथि आक्रमण भएको भन्दै एमाले आपत्ति जनाएपछि गृहमन्त्री श्रेष्ठले सो विषयमा सदनमा आफ्नो धारणा राख्नु भएको हो। मन्त्री श्रेष्ठले आन्दोलनमा हुने अराजक गतिविधिलाई छुट दिन नसक्ने पनि बताउनुभयो। विचार अभिव्यक्तिको स्वतन्त्रताको हक उपभोग गर्दै विरोध गर्ने वा आफ्नो सोचको पक्षमा जनमत निर्माण गर्ने कामलाई हामी ग्यारेन्टी गर्छौँ, तर कुनै पनि कोणबाट असंवैधानिक, अलोकतान्त्रिक, गैर शान्तिपूर्ण र ध्वंसात्मक प्रकृतिको अराजक गतिविधिहरूलाई राज्यले सरकारले छुट दिन सक्दैन। प्रमुख प्रतिपक्ष एमाले पहिचान पक्षधरको आन्दोलनमा हिजो इलाम र उदयपुरमा आफ्ना नेतामाथि आक्रमण भएको भन्दै सरकारको जवाफ माग गरेको थियो। एमाले सांसद योगेश भट्टराईले प्रदेश नामकरणको विषयलाई लिएर जाति विभाजन गराउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन, त्यो प्रदेश सभाको कुरा हो। यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट दुई तिहाई बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार गर्छ। त्यो प्रक्रियाबाट आउनुहोस्, ढुङ्गा मुढा गरेर हुँदैन, अराजकता सृजना गरेर हुँदैन। देशलाई विभाजन गर्ने, जातीय हिसाबले, साम्प्रदायिक हिसाबले विभाजित गर्ने, योभन्दा दुःखद कुरा केही पनि हुँदैन। प्रदेशसभाको नामकरण भएपछि विरोधमा उत्रेका पहिचानवादी पक्षधर समूहसँग वार्ता गर्न कोशी प्रदेश सरकारले 3 सदस्यीय टोली बनाइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लुम्बिनी प्रदेश सरकारले पुराना कार्यक्रमलाई नै निरन्तरता दिँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा व्यावसायिक प्रवर्धन, बजारीकरण र रोजगारी केन्द्रित कृषिलाई प्राथमिकतामा राखिएको छ। कृषिको प्रबन्धनका लागि सघन व्यवसायी उत्पादन क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्ने समेत कार्यक्रममा उल्लेख छ। प्रदेश सभा बैठकमा सरकारको आगामी वर्षको नीति कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख अमित शेरचनले भन्नुभयो, संग्रह स्थानीय तहसँगको समन्वयमा घर दैलोमा प्राविधिक सेवा उत्पादनमा टेवा भन्ने नाराका साथ कृषि प्रसार सेवाको पहुँच गाउँ स्तरसम्म विस्तार गरिनेछ। बाली नाली तथा पशु पक्षी उत्पादनमा देखा पर्ने प्राविधिक समस्याको समाधान गर्न व्यवसायिक कृषकको फार्ममा नै पुगी प्राविधिक सेवा दिने व्यवस्था मिलाइदिएछ। कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न चक्लाबन्दी र बाँझो जग्गा उपयोग गर्ने नीति लिइनेछ। कृषि र कृषकलाई प्रबन्धन गर्न प्रतिफलमा आधारित प्रोत्साहन अनुदानलाई निरन्तरता दिइनेछ। कृषि पेसालाई मर्यादित र सम्मानित बनाउन कृषि तथा पशुपक्षी क्षेत्रमा उत्पादन तथा प्रविधि हस्तान्तरणमा उदाहरणीय योगदान पुर्याउने कृषकलाई सम्मान गरिनेछ। लुम्बिनी प्रदेश सरकारले रोजगारी सिर्जना गर्ने नवीनतम उद्योग र पर्यटन क्षेत्रलाई महत्व दिएको छ। सिप क्षमता, रोजगारी सिर्जना र आय आर्जनमा वृद्धि गर्दै जीवनस्तरमा दिगो सुधार गरी आत्मनिर्भर र समृद्ध प्रदेश बनाउने प्रदेश सरकारले बताएको छ। प्रदेश प्रमुख शेरचन्दले भन्नुभयो, उद्यमशीलताको अग्र र पृष्ठ सम्बन्ध कायम गरी बेरोजगारी समस्याको दिगो समाधान गर्न सबै प्रकृतिका विकास प्रयासलाई रोजगारीसँग अन्तराबद्ध गर्ने रणनीति अवलम्बन गरिनेछ। न्यून आय वृद्धि गर्न स्थानीय जिल्ला प्रदेश हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको सम्भावना अनुरूप श्रम बजारमा पहुँच विस्तार गर्ने व्यवस्था मिलाई उपलब्ध अवसरका आधारमा कृषि तथा उद्योग क्षेत्रमा रोजगारी वृद्धि गर्ने र आर्थिक विकासलाई रोजगारीसँग मूल प्रवाहीकरण हुने गरी रोजगारीको सक्रिय पद्धति इम्प्लोइमेन्ट इको सिस्टम विकास गरिनेछ। प्रदेश राजधानीलाई व्यवस्थित गर्न गुरु योजना निर्माण भएर जग्गा व्यवस्थापन र भौतिक पूर्वाधार निर्माणका कार्य शीघ्र रूपमा अघि बढेको लुम्बिनी प्रदेशले जनाएको छ। पहाडी जिल्लाको बढ्दो बसाइसराई रोक्न एक जिल्ला एक नमुना बस्ती नारा पनि सरकारले अघि सारेको छ। मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम मार्फत बेरोजगार युवा शक्तिलाई बजार माग र उनीहरूको रुचि अनुसार सिपमूलक तालिम प्रदान गर्दै उद्यमशीलताको विकास मार्फत रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य रहेको छ। सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय र त्यससँग सम्बन्धित मन्त्रिपरिषदको निर्णयको प्रतिलिपि पेश गर्न आदेश दिएको छ। न्यायाधीशद्वय प्रकाश मान सिंह राउत र सुषमा लता माथेमाको संयुक्त इजलासले विधेयक प्रमाणीकरण सम्बन्धी निर्णयको प्रतिलिपि आगामी मंगलबार पेश गर्न आदेश दिएको हो। सर्वोच्चले अघिल्लो साता सो विधेयक तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले राष्ट्रपति रामचन्द्र पौडेललाई विपक्षी बनाएर मुद्दा दायर गर्नुभएको थियो। पुँजीगत खर्च गर्न नसक्नु सरकारको लागि चुनौतीपूर्ण बन्दै गएको अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको बजेटका विषयमा संसदमा उठेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले प्रभावकारी रूपमा पुँजीगत खर्च बढाउन नसक्नु सरकारका लागि प्रमुख चुनौती भएको स्वीकार्नुभयो। पुँजीगत खर्च गर्न मात्रै नभएर कार्यान्वयनमा समेत समस्या रहेको उहाँले बताउनुभयो। यो पुँजीगत खर्चको प्रभावकारिता बढाउनु सबभन्दा चुनौतीपूर्ण हो अहिलेको। त्यस हुनाले पुँजीगत खर्चलाई प्रभावकारी बनाउनको लागि बुँदा नम्बर 29 देखि बुँदा नम्बर 46 सम्म बुँदागत रूपमा मैले उल्लेख गरेका छु। यो यसको चाहिँ सबभन्दा महत्वपूर्ण यो बजेटको यो बजेटरी प्रणालीमा सुधारको जुन कुरा गरेका छ, कार्यान्वयनमा जुन समस्या छ पुँजीगत खर्चको कार्यान्वयनमा, साइट क्लियरेन्स छैन, वनको क्लियरेन्स छैन, मुआवजा दिएको छैन, पोल उठ्या छैन, ठेक्का लागिसक्यो, अनखेर यो चाहिँ खुल्या छैन भनेर ठेकदारले काम गर्दैन, यी तमाम समस्याहरूलाई मध्यनजर राखेर यो पुँजीगत खर्चको प्रभावकारिता नबढ्ने हो भने हामीले जतिसुकै योजना राखेका छौँ भने राखेर के गर्ने।
विश्व ब्याङ्कले दिएको अनुदान समेत खर्च नभएको भन्दै मन्त्री महतले असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले बाह्य र आन्तरिक नीतिका कारण राजस्व सङ्कलन गर्न नसकेको उहाँको भनाइ छ। यद्यपि सरकारले करको दर घट्दै जाने र छुटहरू बढ्दै जाने प्रचलन हटाएको उहाँले बताउनुभयो। जनताका अपेक्षा पूरा हुने आयोजनाहरूमा पहिलो प्राथमिकता दिएर सरकारले बजेट ल्याएको अर्थमन्त्री महतले बताउनुभयो। सरकारले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेजी सम्बन्धी व्यवस्था गरेर निर्वाचन आयोगको स्वायत्ततामाथि अङ्कुश लगाउन खोजेको दलका प्रतिनिधिले बताएका छन्। निर्वाचन आयोगमा आज बसेको सर्वदलीय बैठकमा दलका प्रतिनिधिले आयोगको संवैधानिक अधिकारबाट नै वञ्चित गराउन खोजिएको बताएका हुन्। दलका प्रतिनिधिले जिल्ला निर्वाचन कार्यालय खारेजी भए निष्पक्षतामा प्रश्न उठ्न सक्ने बताएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उनीहरूले बजेट वक्तव्यमा भएको रहेको व्यवस्थामाथि अनुसन्धान गरेरै सच्याउनु पर्ने बताएको पनि उहाँले बताउनुभयो। आयोगले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेजीको व्यवस्था लगायतका विषयमा छलफल गर्न प्रतिनिधि सभा र प्रदेशसभा प्रतिनिधित्व गरे 14 दलका प्रतिनिधिहरूलाई बोलाएको थियो। त्यसमध्ये 13 दलका प्रतिनिधि छलफलका लागि आयोगमा पुगेका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले जिल्ला निर्वाचन कार्यालयलाई नयाँ ढङ्गले व्यवस्थापन गर्न खोजिएको बताउनु भएको छ। निर्वाचन आयोगको टोलीसँगको भेटमा प्रधानमन्त्री दाहालले कार्यालय खारेज गर्न नभई नयाँ ढङ्गले व्यवस्थापन गर्न खोजिएकाले अन्यथा रूपमा लिन नमिल्ने बताउनु भयो। त्यस्तै निर्वाचन व्यवस्थापन ऐन मतदाता नावली संकलन र अन्तर्राष्ट्रिय सम्मेलनका कार्य अगाडि बढाउन सरकारको सहयोग गर्ने उहाँले बताउनु भएको थियो। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयको विषयमा आएको धारणा अनुसार व्यवस्थापन गरिने समेत बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीका मुद्दालाई संस्थागत गर्न शान्तिपूर्ण आन्दोलन गर्ने भएको छ। आज पार्टी कार्यालय धुमबाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीले उठाउँदै आएको मुद्दा स्थापित गर्न र जनजीविका मुद्दाबारे शान्तिपूर्ण आन्दोलनका लागि महामन्त्री धवल शमशेर राणा नेतृत्वको कार्यदलले पेश गरेको कार्ययोजना परिमार्जनसहित पारित गरेको छ। त्यस्तै राप्रपाले निष्क्रिय र विवादित रहेका केही जिल्लाका कार्य समितिलाई विघटन गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य उपचार सेवालाई थप प्रभावकारी बनाउन निर्देशन दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले परिपत्र गर्दै संघीय प्रादेशिक र स्थानीय सबै अस्पतालबाट दिइने उपचार सेवालाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। अस्पतालमा स्वच्छ पिउने पानी, उपयुक्त सरसफाई तथा संक्रमण हुनबाट सुरक्षित गर्न तापक्रम व्यवस्थापनको अभाव भएको पाइएकाले सरसफाईलाई थप व्यवस्थित गर्न निर्देशन समिति दिनुभएको छ। गर्मीयाम बढेसँगै तराई क्षेत्र लगायत मध्य पहाडी जिल्लाहरूमा सर्पदंशबाट हुन सक्ने क्षति, आगलागी, झाडापखाला, उच्च ज्वरो एवं विपत्तजन्य अवस्थामा तत्कालै उपचार सेवा पुर्याउन सक्ने गरी अस्पतालमा व्यवस्थापन गर्न मन्त्रालयले सबैमा भनेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालू आर्थिक वर्षको 10 महिनामा 10.5 खर्ब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ। यो रेमिट्यान्स रकम गत आर्थिक वर्षको सो अवधिको तुलनामा 23.4% बढिरहेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत साउनदेखि वैशाखसम्मको वित्तीय विवरण अनुसार 10.5 अर्ब 18 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको हो। केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार वैशाख महिनामा 1.2 अर्ब तथा चैतमा 1.9 अर्ब रुपियाँ बराबर भित्रिएको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 51.4% बढेको छ। 10 महिनामा संस्थागत तथा व्यक्तिगत गरी 421,279 नेपालीले अन्तिम श्रम स्वीकृति लिएका छन्। त्यसै गरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 238,976 पुगेको छ। यता चालु आर्थिक वर्षको 10 महिनामा विदेशी मुद्रा सञ्चित करिब 21% बढेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 10 महिनाको वित्तीय विवरण अनुसार कुल विदेशी विनिमय सञ्चित 20.9% बढेर गत वैशाख मसान्तसम्ममा 14.7 अर्ब 33 करोड रुपियाँ पुगेको छ। 2079 असार मसान्तसम्ममा 12.15 अर्ब 80 करोड रुपियाँ बराबर रहेको थियो। अमेरिकी डलरमा यस्तो सञ्चित गत असार मसान्तमा 9.54 अर्ब रहेकोमा 17.6% वृद्धि भई हाल 11.21 करोड कायम भएको केन्द्रीय बैङ्कको तथ्याङ्कमा उल्लेख छ।
रेमिटेन्स रकममा उल्लेखनीय वृद्धि र मुलुकको आयात घट्दा सञ्चितमा सकारात्मक प्रभाव देखिएको हो। त्यस्तै गत साउनदेखि वैशाखसम्ममा कुल वस्तु व्यापार घाटा करिब 16% घटेको छ। केन्द्रीय बैङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा व्यापार घाटा 15.9% घटेर 12,04,42 करोड रुपियाँ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा व्यापार घाटा 24.9% बढेको थियो। मूल्य वृद्धि दर अर्थात् मुद्रास्फीति गत वर्षको तुलनामा केही घटेको छ। राष्ट्र ब्याङ्कका अनुसार गत वैशाखमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.41% छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.87% थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.54% हुँदा गैर खाद्य तथा सेवा समूहको भने 8.89% छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गैर कानुनी रूपमा गोप्य कागजात राखेको आरोप लागेको छ। ट्रम्पले नेतृत्व गरेको सरकारबाट गैर कानुनी रूपमा गोप्य कागजात राखेको आरोपसहित अर्को हप्ता मियामीको संघीय अदालतमा मुद्दा दायर हुने जनाइएको छ। ट्रम्पले जनवरी 2021मा व्हाइट हाउस छोड्दा आफूसँग ती संवेदनशील सरकारी कागजात राखेको रोइटर्सले जनाएको छ। यद्यपि ट्रम्पका एक वकिलले यसअघि नै सबै कागजात सरकारलाई फिर्ता गरिसकेको बताएका छन्। यसैबीच पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प मियामी स्थित संघीय अदालतमा उपस्थित हुनुहुने भएको छ। ट्रम्प विरुद्धको आरोप विवरण भने सार्वजनिक गरिएको छैन। भारतमा 10 करोड बढी मानिस मधुमेहको शिकार बनेको एक अध्ययनले देखाएको छ। कुल जनसङ्ख्याको 11.4% मानिस मधुमेह रोगका साथ बाँचिरहेको बीबीसीले जनाएको छ। भारतको स्वास्थ्य मन्त्रालयले गरेको अध्ययनले 13,60,00,000 मानिसमा प्री मधुमेह देखिएको छ, जुन कुल जनसङ्ख्याको 15.3% हो। पछिल्लो समय नसर्ने रोग भारतको विभिन्न राज्यका लागि टाउको दुखाइको विषय बनेको छ। भारतको जनसङ्ख्यामा मधुमेहको फैलावट पहिले अनुमान गरिए पनि धेरै बढिरहेको विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठन WHOले 7 करोड बढी मानिसहरू मधुमेह पीडित रहेको र 2 करोड बढी मानिसहरू पूर्व मधुमेह रोगी रहेको अनुमान गरेको थियो। अध्ययनले उत्तर प्रदेश, मध्य प्रदेश, बिहार र अरुणाचल प्रदेश जस्ता राज्यमा मधुमेहमा तीव्र वृद्धि हुने चेतावनी दिएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको नयाँ सिजनमा कमलटार युथ क्लब रेलिगेसनमा परेको छ। सातो बाटो स्थित एन्फा मैदानमा भएको खेल लिग विजेता सर्च भाइज युनाइटेडसँग 2-0 गोल अन्तरले पराजित भएसँगै कमलटार बी डिभिजनमा घटुवा भएको हो। 26 खेलमा 27 अङ्क मात्र जोडेपछि कमलटार तालिकाको पुच्छारमा रह्यो। लिग च्याम्पियन चर्चले भने सिजनको अन्तिम खेलमा जित निकाल्दै समग्रमा 48 अङ्क जोडेको छ। ए डिभिजनबाट 2 टोली रेलिगेसनमा पर्ने नियम अनुसार अब 1 टोलीको टुङ्गो लाग्न बाँकी छ। 12 स्थानको एपिएफ र 13 स्थानको 3-स्टार अझै रेलिगेसन जोनमा छन्। 3-स्टारले भोलि हुने निर्णायक खेलमा जावला खेल क्लबसँग हार वा बराबरी आत्मसात गरेमा एपिएफ रेलिगेसनबाट जोगिनेछ। यसैबीच त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज सम्पन्न खेलमा एपिएफलाई हराएपछि फ्रेन्च क्लब भने रेलिगेसनबाट जोगिएको छ। उसले एपिएफलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। यसैबीच ललितपुरको च्यासल मैदानमा भएको अर्को खेलमा नेपाल पुलिसले 7 बाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। पुलिसको जितमा अहमद हिजाजीले 21 मिनटमा निर्णायक गोल गरे। तेस्रो स्थानको पुलिसले यो सिजनमा 41 अङ्क बनाएको छ। त्यस्तै हारबाट सिजनको अन्त्य गरेको 5 स्थानको 7 बाटोले 35 अङ्क बनाएको छ। यसैबीच दशरथ रङ्गशालामा भएको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मीले हिमालयन शेर्पालाई 1-0 गोल अन्तरले पराजित गरेको छ। आर्मीको जितमा खेलको 6 मिनटमा सुदिल राईले गोल गरे। जितसँगै आर्मी 34 अङ्कसहित 6 स्थानमा उक्लिएको छ। सम्मान खेल खेलेको हिमालयन शेर्पा 31 अङ्क जोडेर तालिकाको 10 स्थानमा छ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। 70 वर्षको उमेर
हत हटाउने एमालेको निर्णयको प्रभाव अन्य दलमा समेत पर्ने संकेत कंग्रेसका युवा नेताको पार्टी रूपान्तरण अभियानलाई लिएर सम्झै कोशी प्रदेश नामकरणको विरोधमा भएका प्रदर्शनप्रति प्रतिपक्ष एमालेको आपत्ति संहितालाई कमजोर पार्ने गरी गतिविधि नगर्न सरकारको आग्रह आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक पुरानै कार्यक्रम र योजनालाई निरन्तरता अमेरिकाको पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध गैर कानूनी रूपमा गोप्य कागजात राखेको आरोप अर्को साता अदालतमा उपस्थित हुनुपर्ने ललितपुर टोली फ्रेन्स जोगिदा फुमलटार क्लब बी डिभिजनमा घटुवा ए डिभिजनबाट रेलिगेसनमा पर्ने अर्को टोलीको टुङ्गो लाग्न बाँकी हस्तिति प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ नमस्कार शुभरात्री